Okay, I'm job ever a card is another man. Honest, I got it. I'm job ever a card in his skin Lego. Honest, I go over and attack. Honest, I go over and get away. Honest, I go on his skin. सबै केटाहरु लहरै आएर त्यता पछाडि पुरा आ मजा आयो मजा आयो एकदम भरि यहाँ मजा आयो भ्यू चाहिँ अति बबल यहाँ हामी चाहिँ यहाँनिर भर्खरै त अनिस भाइको घरमा आइपुग्यो यता रहेछ अनिस भाइको घर चाहिँ कस्तो बवाल ठाउँमा क्या तर लाइक हुन्छ नि हेभेन यता बफमा मन छ है हाई बवाल दाम दाम कस्तो बवाल लाग्यो भने अति नै क्या ठाउँ चाहिँ हेर नि कस्तो मजाको ठाउँ छ अति दामी रोड पनि कस्तो भयो क्या फेरि आदिपातदेखि त नाम के तिम्रो अनमोल अनमोल के हो गुरुङ तिम्रो के नाम नाम दिपन गुरुङ दिपन गुरुङ तिम्रो नाम के आउन के नजर तिम्रो नाम के भन्नु नाम दिशन गुरुङ कति वर्ष भयो तिमी सात सात हो हाइट अति दामी यहाँ ठाउँ त साँच्ची यो कपाल के हो यहाँ भाइ कपालले अति दामी म त फर्स्ट टाइम हो यसरी लाइक के अरे लाइक लिटरली टिपिकल एकदमै गुरुङ गाउँमा यसरी डुलेको छ क्या अनि त्यो टाढा आएर यस्तो ठाउँ हो बाबा टुरिस्टहरू आउँछ ए ओहो कस्तो मिठो यहाँ चाहिँ अति नै दामी क्या ठाउँ चाहिँ लाइक सोचेको भन्दा पनि अति नै बबाल क्या अन्त डाँडाबाट हेरेको थियो नि त हामीहरूले अनि डाँडो हेर्दाखेरि भाइले गाउँहरू यस्तो त छ भनेको थियो अन्त देख्नु चाहिँ देखाएको थिएन अनि फेरि भाइले त गाउँ डुलौँ न त दाइ यहाँसम्म आएपछि किन नजाने भनेर भन्यो क्या अनि यहाँनिर आएको तर अति बबाल अति नै दामी र अति नै दामी हो हुन्छ नि मैले त सोचेको थिएँ नि अब यस्तो त्यस्तो ठाउँमा पनि अब हुन्छ नि मान्छे यति धेरै बस्ती हुन्छ यसरी मान्छेहरू बस्छ भनेर चाहिँ मैले सोचेको थिएन नि त तर कसैलाई लगेर
Hello. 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 Mijas, you are so good at it. Never so, Timoru. Never so. It's a lot that I go. Oh, my God. No, my little mother, Kibo. Guys, I'm in heaven. What heaven was साच्चै मलाई हेभेनमा आएको जस्तो फिल भइरहेको छ नि अब हेभेन कस्तो हुन्छ त्यो देख्नु त देखेको छैन त तर हुन्छ नि यो ठाउँमा चाहिँ हेभेन नै भन्छ होला क्या यु गाइस क्यान सी हिम यु गाइस सी सी हियर यहाँ चाहिँ शिला छैन तर उता पारी चाहिँ घाम लाग्छ कहाँ छ घाम लागेको पारी उता के हो त ए पारी चाहिँ घाम लाग्छ है अति दामी अति दामी यार साँच्चै मलाई चाहिँ हुन्छ नि पाँच पोखरी गएको याद आयो क्या यो भरिङ अनि यो सिनारीहरू देखेर अनि यो फगहरू प्रेसर र हिँडेको लाइक उडेको देख्दाखेरि अनि चिसो आमा पछाडि कस्तो मिठो गाउँ देखेको त अति दामी यहाँसम्म आएछ पानी भिजेर भयो नि जाने हो मतलब छैन अब कस्तो दामी यार साँच्ची हो कचोटि भन्छु कि मैले अति दामी भनेर तर अझै पनि म भन्छु क्या दामी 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 अति बवाल हो अति दामी यहाँ चाहिँ पानी पनि लाग्छ अब चाहिँ भाइहरू यहाँ चाहिँ रक दिशा भएर आउँदैछ यिनीहरूसँग बोल्नु मात्रै के भन्छ हेलो भाइ हेलो भन्दा नि लजार गइदिएर गाउँ कस्तो मिठो देखेको यार आम्मा बबाल जाउँ दामी जाउँ जाउँ अति गुड यार यहाँनिर घर बनाएर बस्नु चाहिँ के हो कस्तो लाग्यो एकदम कस्तो लाग्यो ठाउँ है वर्थिट लागेन मलाई हुन्छ नि जतिसुकै त्यो बाटोहरूमा त्यो खोस्टा भए पनि होइन अब बिचरा कुदाउने त उनीहरूले दुःख पायो होइन अब जस ठाउँमा आएर चाहिँ अति नै दामी अति नै दामी लाग्यो क्या भनेर पनि अब हुन्छ नि अब मेरो वर्ड्सहरूले नि उता गर्दैन होला क्या डिस्क्राइब गर्न सक्दैन होला क्या यो ब्युटीलाई अथवा भनौँ न यो उसलाई क्या अति अति दामी लागेर छ साँच्ची हो सबैजना एकदम थ्याङ्क यू सो मच ल सबैजनालाई एकदम एकदमै धेरै एकदम धेरै अब थ्याङ्क यू भनेर नि उ त हुन त हुँदैन होइन त्यही पनि क्या भित्रैदेखि क्या अति बाबा लाग्यो अति दामी यार भनौँ भन्नु बस्नु पऱ्यो अब हामी पनि होइन बस्नु चाहिँ एउटा ओके अब चाहिँ यहाँ पानी परेर उ त्यो होला जस्तो हामी चाहिँ अब क्यामराहरू सामान सबै हाल्छौँ त अनि अब अहिले भयो भने अनिस भाइकोमा एकछिन अन गर्छ होला खाजा खाने बेला अनि त्यसपछि अब यो भ्लग चाहिँ भयो भने म पार्ट वान र पार्ट टू गरेर हाल्छु किनकि मलाई हुन्छ नि यो पोखरा टू झर्ना एउटा पार्ट अनि झर्ना टू यहाँनिर भदौरे सेकेन्ड पार्ट बनाउनु मन लागेको छ अनि इफ के गरी क्लिप्सहरू पुग्यो भने अनि मजाकै उस्तो निस्क्यो भने चाहिँ पार्ट वान र पार्ट टू निकाल्छु सकेसम्म म पार्ट वान र पार्ट टू नै निकाल्छु अब हेरौँ के हुन्छ एडिटिङमा अब एरन भाइले नि त्यो गरिरहन्छ उसलाई म भन्छु यसो चाहिँ गरौँ भनेर जस्तै दुवैजना यो एउटा कुरामा वर्कआउट गर्छौँ होइन अनि त्यसपछि चाहिँ अब के हुन्छ हेरौँ अनि ओके अब चाहिँ ओहो अति दामी भएको छ यहाँनिर म हिजो जताततै धेरै त्यता रमाइलो आइरहेको छ अनि ओके अब चाहिँ क्यामरा बन्द गरिदिन्छु पानी पर्नु पानी पर्छ कि अनि अब सिधा अनि छाकोमा भेटौँ है त भाइ भयो पानीले चाहिँ सबै हामी चाहिँ अनि छाको घरलाई गएको खाजा खानालाई सबैजना भिजेर उत्रु
सबैजना भिजेर हजुर हर बिजोगै भयो पानी चाहिँ किसिम यस्तो ठुलो ठुलो पर्थ्यो क्या पानी त्यो भएर सबैजना भिजेर एकदम बिजोगै भयो अनि सबैजना भिजेर एकदम बन्द भयो यस्तो सर त नदेखि रहेछ ओके हामी चाहिँ त्यही अब खाजा खान्छौँ अनि खाजा खाने बेलासम्म चाहिँ तपाईँहरू अब हुन्छ नि त भदौरेको भिडियो छ हेर्नु भदौरेमा अब भाइले सिनेमेटिक सर्ट्सहरू लिएको छ होला त्यो हेर्नु है त ओके हामी चाहिँ त्यति खाजा खान्छौँ खाजा खाएर फेरि भेट्छौँ अनि त्यसपछि आजको ब्लग यति हुन्छ त्यसपछि इन्ट गर्छ हामी भिजेर चाहिँ ओके भाइ अनि म चाहिँ भिडियो होइन र इन्ट गरिदिउँ जस्तो लाग्यो फेरि बाटो मैले राति कतिपुग्छ थाहा भएन नि त म एकदम कामी कामी बोलिँदा चाहिँ अब उता रुमान कति पुग्छ थाहा छैन त्यही भएर भिडियो यहीँ इन्ट गरिदिउँ भनेर मैले लाइक क्यामरा अन गरेको अनि त्यही हो आजको भिडियो यति नै हुन्छ होला अनि हुन्छ नि आज चाहिँ एकदमै हुन्छ नि अहिलेसम्मको पोखराकोमा लाइक दुईचोटि भयो मलाई अहिलेसम्म यस्तो हुन्छ नि अति मेमोरेबल अति रमाइलो भएको भनेको याद भएको धेरै एकदम पहिला के अरे रुमाङ रुमाङ दाईहरू हामी आउने बेला हुन्छ नि अस्ट्रो भाइहरूको ग्रुपै आएको थियो क्या एउटा समयमा त्यति बेला चाहिँ अति नै रमाइलो भएको थियो त्यति बेला पनि अनि त्यो र अनि अहिले आजको यो दिन भयो मैले अहिलेसम्म पोखराकोमा सबभन्दा एकदम याददार भएको दिन चाहिँ भनौँ न रमाइलो पनि दुइटा यो अस्ट्रेलियाको पहिलाको र अहिले यो त्यो चाहिँ म कहिले पनि बिर्सिदिनँ अनि त्यति नै आज चाहिँ हुन्छ नि अति नै रमाइलो भयो अशोक भाइहरूले अनि उनीहरूले अति नै इन्जोय गर्दै आज चाहिँ उनीहरूलाई चाहिँ एकदम धेरै थ्याङ्क यू भनेर पनि अब उत्यो हुँदैन उत्यो हुँदैन है यस्तो बाबा ठाउँमा ल्याएर उत्यो यस्तो बाबा ठाउँमा घुम्न लिएर आयो नि त अनि बाबा ठाउँ देख्न पायो अब हुन्छ नि एक्सप्लोर गर्न पायो भनौँ न नयाँ नयाँ ठाउँमा अनि अति नै बाबा लाग्यो अनि थ्याङ्क यू सो मच अशोक भाइ रोमन भाइहरू अनिस भाइहरू सबैजनालाई एकदम थ्याङ्क यू सो मच फेरि अहिले मेरो हेर्छ नि उनीहरूलाई थ्याङ्क यू सो मच अहिले नै अहिले पनि भन्छु म अनि त्यति नै आज भिडियो यति नै हुन्छ होला अब त्यो भिडियो अब म पाटो न पाटो गरेर निकाल्छु पोखरा टु झर्ना झर्ना त देउराली त्यति नै दुई पाट निकाल्छ होला अनि त्यसपछि यति नै हो अनि अब त्यहाँ सबजना रेडी हुँदैछ उनीहरू अब निस्किनलाई ल अब आज म भिडियो इन गरिदिन्छु ल अनि सबैजना भाइहरूलाई एकदम धेरै थ्याङ्क यू सो मच ल सबैजनालाई एकदमै भित्रैदेखि एकदम धेरै थ्याङ्क यू सो मच सबैजनालाई पहिला अशोक भाइले पहिला ग्रुपमा आउनु पर्दा नि लाइक समयमा क्या त्यो त्यो मुभमेन्ट र आजको यो मुभमेन्ट चाहिँ म कहिले बिर्सिदिनँ अति रमाइलो भयो थ्याङ्क यू सो मच सबैजनालाई कति दुःख भयो भाइ यसको लागि थ्याङ्क यू सो मच सबैजनालाई अनि अनिस भाइ थ्याङ्क यू सो मच यस्तो मेरो अनि मम्मीलाई मम्मी बोजूहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद सबैजनालाई जाडो लगिने पुरा बिजो भइरहेको थियो अनि अहिले चाहिँ सबैजना खासाजा खाएर नौजाहरू निस्किन लागेको अनि त्यही हो अब आजको भिडियो हामी एन्ड गरिदिन्छु थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड अनि थ्याङ्क यू सो मच सबैजनालाई वान्स अगेन है एकदमै धन्यवाद एकदमै थ्याङ्क यू सो मच सबैजनालाई जति थ्याङ्क यू भन्नु हुँदैन ए ल सही हो सही होला ओके म यो भिडियो चाहिँ एन्ड गरिदिउँछु अब बाटोमा के हुन्छ थाहा छैन त्यही भएर यति नै ओके बाई बाई गाइज बाई बाई